नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा शनिबार 8,418 जना कोरोना संक्रमित थपिए। प्रदेश 1 मा 578 जना थपिए। लुकाइएका र प्रयोगविहीन अवस्थाका अक्सिजनका सिलिन्डर खोज्ने अभियान, 105 वटा सिलिन्डर फेला। नेपाली कांग्रेस संसदीय दलले प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मतको विपक्षमा मत गर्ने निर्णय, अविश्वासको प्रस्ताव दर्ता नगर्ने। धरानका उद्योगपति रोशन सोनीको कोरोना संक्रमणबाट निधन, वैशाखेता मात्रै 6 जनाको निधन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारी कल्याण समाज तदर्थ समितिले लगाएको तालाबन्दीप्रति प्रतिष्ठानको गम्भीर ध्यानाकर्षण, कर्मचारीको माग परिस्थिति अनुकूल भए पूरा गरिने। पाँचथरको फिदिम बजार स्थित गोस लाइनमा हिजो बिहान आगलागीबाट 31.5 लाख रुपैयाँ बराबरको क्षति। र लायन्स क्लब अफ सिंहदेवी धरानको अध्यक्षमा सुजेन्द्र तामाङ निर्वाचित। अब समाचार विस्तारमा। नेपालमा शनिबार 8,418 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 3,85,890 पुगेको छ, जसमध्येका 2,98,765 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त बनेका छन्। देशभर हाल 83,493 जना सक्रिय संक्रमित छन्। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 53 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,632 पुगेको छ। त्यस्तै प्रदेश 1 मा 578 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 211, झापामा 168, सुनसरीमा 119, सोलुखुम्बुमा 24, इलाममा 22 जना संक्रमित थपिएका छन्। त्यस्तै धनकुटामा 9, उदयपुरमा 3, सुङ्खुवासभा र ताप्लेजुङमा 1 र प्रदेश 1 बाहिरका 20 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 47 जना संक्रमित थपिएका छन्। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 37,223 पुगेको छ। संक्रमित भएका मध्ये 30,226 संक्रमणमुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 6,450 पुगेको छ। लुकाइएका र प्रयोगविहीन अवस्थाका अक्सिजनका सिलिन्डर खोज्ने अभियानमा झापा प्रहरीले विभिन्न उद्योगबाट 105 वटा सिलिन्डर सङ्कलन गरेको छ। मेडिकल बाहेक अन्य प्रयोजनमा रहेका सिलिन्डरहरू खोज्न प्रहरी परिचालित गरिएको थियो। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी राकेश थापाका अनुसार दोस्रो कोरोना महामारीको लहरका क्रममा बिरामीलाई अति आवश्यकीय वस्तु अक्सिजन चाहिने भएकाले खोजी गरिएको हो। सरकारले महामारीका बेला मेडिकलमा मात्रै प्रयोग गर्नका लागि आग्रह गरेको छ। खाली रहेका सिलिन्डर भर्नका लागि झापाको दमक स्थित मातृका ट्रेडर्स र बिर्तामोडको कपुरी ब्रदर्स तथा जलकन्या ट्रेडर्समा भर्नका लागि पठाइएको छ। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमसिनाले सङ्कलित सिलिन्डर निजी तथा सरकारी अस्पतालमा बिरामीको चाप र आवश्यकतालाई मध्यनजर गरेर उपलब्ध गराइने बताउनुभयो। झापामा सक्रिय संक्रमितको संख्या 1,203 रहेको छ। नेपाली कांग्रेस संसदीय दलले प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत लिन आउँदा विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। त्यस्तै अविश्वासको प्रस्ताव पनि दर्ता नगर्ने भएको छ। संसदीय दलको शनिबार बसेको बैठकले प्रधानमन्त्रीको राजीनामा माग गर्ने र आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने पार्टी केन्द्रीय कार्य समितिको 21 चैतकै निर्णय अनुमोदन गरेको छ। बैठकले प्रधानमन्त्री विश्वासको मत लिन आउँदा विपक्षमा मतदान गर्ने र अरू दललाई पनि मत नदिन आग्रह गरेको प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताले कांग्रेस सभापति शेरबहादुर देउवालाई उहाँकै निवासमा भेट्नु भएको थियो। कांग्रेसले विश्वासको मतमा विपक्षमा मतदान गर्ने भनिएको भोलिपल्टै प्रधानमन्त्री ओली देउवाको निवासमा भेट्न जानुभएको थियो।
धरानका उद्योगपति रोशन सोनीको कोरोना संक्रमणबाट निधन भएको छ। धरान 3 का 59 वर्षीय सोनीको विराटनगर स्थित विराट मेडिकल शिक्षण अस्पतालमा उपचारको क्रममा शुक्रबार राति निधन भएको हो। उहाँलाई एक साता अघि विराट मेडिकल शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। त्यस क्रममा कोरोना संक्रमण पुष्टि भएपछि स्वास्थ्यमा समस्या भएको थियो। पारिवारिक स्रोतका अनुसार आन्द्रामा समस्या भएर उपचारका लागि भारतको दिल्लीमा शल्यक्रियापछि घर फिरेका थिए। सोही क्रममा पीसीआर परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। धरानमा 3 कुनेमा सूर्य कत्ता उद्योग, टर्पेन्टाइन खोटोको उद्योग सञ्चालन गर्दै आउनु भएको थियो भने सोनी पेट्रोल पम्प पनि सञ्चालन गर्दै आउनु भएको थियो। उहाँलाई विराटनगरमै अन्त्येष्टि गरिएको छ। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा धरान 16 मा डेरा गरी बस्दै आएका एकजना कोरोना संक्रमितको पनि ज्यान गएको छ। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलका अनुसार 41 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। वैशाख 23 गते कोरोना पोजिटिभ पुष्टि भएका पुरुषको स्थायी घर भने सप्तरीको कञ्चनपुर रहेको छ। यो सँगै धरानमा कोरोनाबाट मृत्यु हुनेको संख्या वैशाख यता मात्रै 6 पुगिसकेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल पत्रकार महासंघ सुनसरीको शनिबार बसेको बैठकले महामारीमा पत्रकारहरूको उद्धार तथा सहजीकरण गर्ने निर्णय गरेको छ। बैठकले अध्यक्ष, उपाध्यक्ष र सचिवको संयोजकत्वमा क्रमशः उद्धार तथा सहजीकरण समिति, फेलोशिप तथा सञ्चार गृहलाई सहयोग सहजीकरण समिति र पत्रकारहरूको अवस्था तथ्याङ्क सङ्कलन समिति गठन गरेको छ। महासंघ सुनसरीको हिजो भएको भर्चुअल बैठकले अध्यक्ष जनक ऋषि राईको संयोजकत्वमा सहसचिव भोला श्रेष्ठ, सदस्य वीरेन्द्र शाह, आरबी कटवाल, सुस्मिता राई र सुबिन विश्वकर्मा सदस्य रहेको उद्धार तथा सहजीकरण समिति निर्माण गरेको हो। उपाध्यक्ष गणेश निरौलाको संयोजकत्वमा कोषाध्यक्ष अजित झा, सदस्य सङ्गम विष्ट, देविका चामलिङ र विवेक विवश रेग्मी सदस्य रहेको पत्रकारलाई फेलोशिप तथा सञ्चार गृहलाई सहयोग सहजीकरण समिति निर्माण गरेको छ। त्यस्तै सचिव ध्रुव ढकालको संयोजकत्वमा जिल्लामा भएका पत्रकारहरूको अवस्था तथ्याङ्क सङ्कलन गर्ने निर्णय भएको सदस्य सङ्गम विष्टले जानकारी दिनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारी कल्याण समाज तदर्थ समितिले लगाएको तालाबन्दीप्रति प्रतिष्ठानले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रतिष्ठानका 4 जना पदाधिकारी साथै मेट्रोनको कार्यालय कक्षमा तालाबन्दी गरिएको प्रति उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले विज्ञप्ति जारी गर्दै ध्यानाकर्षण भएको जनाउनुभयो। कोरोना महामारीको विषम परिस्थितिमा तालाबन्दी गरेर जाने कार्यप्रति गम्भीर आपत्ति जनाइएको छ। यो बेला अत्यावश्यक सेवा बाहेक कुनै पनि सभा, सम्मेलन, गोष्ठी, बैठक, तालिम, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलापहरू नगराउन भनिएको अवस्थामा तालाबन्दी गरिएको प्रति ध्यानाकर्षण भएको उहाँले बताउनुभयो। उहाँले समितिले राखेका मागहरूप्रति प्रतिष्ठानले कतिपय पूरा गरेको र केही गर्ने क्रममा रहेको जनाउनु भएको छ। कर्मचारीको जायज मागप्रति प्रतिष्ठान सदैव सकारात्मक रहेको र उठान गरिएका मागहरू सम्बोधन गर्ने सन्दर्भमा हाल प्रतिकूल अवस्था रहेकाले चाँडै नै माग पूरा गर्दै जाने बताउनु भएको छ। पाँचथरको फिदिम बजार स्थित गोस लाइनमा आगलागी हुँदा 31.5 लाख रुपैयाँ बराबरको क्षति भएको छ। आगलागीबाट स्थानीय दावा शेर्पाको 2 तले घरको काठ पूर्ण रूपमा क्षति भएको जनाइएको छ। हिजो बिहान 7:30 बजेतिरबाट लागेको आगोले 31,31,000 रुपैयाँ बराबरको क्षति भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका डीएसपी किशोर कुमार श्रेष्ठले 2 तले टिनको छानो भएको घरमा 6 परिवार बस्दै आएका थिए। विद्युत सर्ट भई आगलागी भएको अनुमान गरिएको छ। घरधनी शेर्पाको 7,50,000 रुपैयाँ क्षति भएको छ भने डेरा बस्ने तारा भुजेलको 2 लाख रुपैयाँ, खड्ग बहादुर गुरुङको 6,60,000 रुपैयाँ, जित बहादुर मिफोकको 2,40,000 रुपैयाँ, कुलबहादुर मगरको 3 लाख रुपैयाँ, मनबहादुर सुनारको 3,72,000 रुपैयाँ र इन्द्रकुमार योक्पाङदेनको 3,59,000 रुपैयाँ क्षति भएको बताइएको छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कोभिड-19 अस्पतालमा कोरोना संक्रमितका लागि कुरुवा घर बनाइने भएको छ। अस्पतालमा भर्ना भएका संक्रमितका आफन्तले गुनासो गरेका आधारमा कुरुवा घर निर्माण गरिन लागेको धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले बताउनुभयो। उहाँका अनुसार प्रतिष्ठान प्रशासनले पनि कुरुवाका लागि आवास निर्माण आवश्यक रहेको जनाएपछि कुरुवा घर निर्माण गर्न लागेको हो। कुरुवाका लागि शौचालय नहुने घर सहितको घर बन्ने भएको छ। उहाँका अनुसार 15-20 लाख रुपैयाँको लागतमा कुरुवा घर निर्माण हुने अनुमान गरिएको छ। मारवाडी सेवा समिति र नेपाल अग्रवाल समाज समितिको लगानीमा निर्माण गरिन लागेको हो। लायन्स क्लब अफ सिंहदेवी धरानको अध्यक्षमा सुजेन्द्र तामाङ सर्वसम्मत निर्वाचित हुनुभएको छ। द्वितीय उपाध्यक्ष रहनुभएका तामाङलाई सम्पन्न भर्चुअल भेलाले सन् 2021-22 का लागि अध्यक्षमा चयन गरेको हो। भेलाले प्रथम उपाध्यक्षमा सन्ध्या श्रेष्ठ, द्वितीय उपाध्यक्षमा जयप्रकाश शर्मा, तृतीय उपाध्यक्षमा झुमादेवी राई, सचिवमा पञ्चकला राई, कोषाध्यक्षमा मनोज अग्रवाल र सहसचिवमा रमिता श्रेष्ठलाई चयन गरेको छ। त्यस्तै सदस्यहरू भने बैठकबाट मनोनित गरिने जनाइएको छ। नवनिर्वाचित अध्यक्ष तामाङले उपचाररत अवस्थामा रहेकी प्रथम उपाध्यक्ष सन्ध्या श्रेष्ठको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँले क्लबको सिद्धान्त, उद्देश्य, लक्ष्य, मूल्य र मान्यता बमोजिम काम गर्ने बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालमा शनिबार 8,418 जना कोरोना संक्रमित थपिए। प्रदेश 1 मा 578 जना थपिए। लुकाइएका र प्रयोगविहीन अवस्थाका अक्सिजनका सिलिन्डर खोज्ने अभियान 105 वटा सिलिन्डर फेला। नेपाली कांग्रेस संसदीय दलले प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मतको विपक्षमा मत गर्ने निर्णय। अविश्वासको प्रस्ताव दर्ता नगर्ने। धरानका उद्योगपति रोशन सोनीको कोरोना संक्रमणबाट निधन। वैशाखेता मात्रै 6 जनाको निधन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारी कल्याण समाज तदर्थ समितिले लगाएको तालाबन्दीप्रति प्रतिष्ठानको गम्भीर ध्यानाकर्षण। कर्मचारीको माग परिस्थिति अनुकूल भए पूरा गरिने। पाँचथरको फिदिम बजार स्थित गोस लाइनमा हिजो बिहान आगलागीबाट 31.5 लाख रुपैयाँ बराबरको क्षति। र लायन्स क्लब अफ सिंहदेवी धरानको अध्यक्षमा सुजेन्द्र तामाङ निर्वाचित। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।